فارسي نتورك هرنكيلاد فارسي نتورك प्रस्तुत गर्दछ खुशीका रंगहरु जुङ्गा आएन भनेर एउटा कलले गफ लगाइदियो, एउटा तेल पाउँछ तेल आयो भने जुङ्गा आउँछ भनेर, अनि म र एउटा अर्को अरविन्द भन्ने साथी थियो, उसले चाहिँ हामी यहाँ त्यो रातो तेल थियो पुरा यति यति यहाँ यहाँ लगाएर दिनभरि बस्थ्यौँ क्या। पहिला आउँदै हुँदैन थियो कि मेरो पुरा रगडेको रगडै गर्थ्यो यो रेजर पनि होइन, अनि एकदम झुस जस्तो मात्रै छ, मसिनो मसिनो मात्र आउँदैन, आउनु थालिसकेपछि त यसैको लागि त हो नि काटेको भन्ने जस्तो लाग्छ आजकल चाहिँ। आठ नौवटा सब्जेक्टमा पाँचवटा कि छवटामा फेल भएपछि त्यसको भोलिपल्टै होस्टेलमा फेरि त्यहाँदेखि फेरि होस्टेल छुटेन। धेरै बदमासी गर्नुभयो क्या त्यसो भए स्कुल फटाइदियो क्या एकदम। हामी अब खाना मिठो भएन त फेरि भाग्छु भन्दै जान्ने मारे त्यहाँ लैजाउँ त हिँड, अब कहाँ यहाँ खेल्ने भनेपछि ल हिँड क्लासरुममा भने ढोका लगाएर दुईजना हुन्छ नि एकदम सहमतिमा फाइट गरेको कि हामी थाकेर स्टिल भएर त्यसको भयो पुग्यो। बच्चा हुँदाखेरि मलाई गाले भन्ने बित्तिकै रिस उठ्थ्यो क्या एकदम, म झगडा पनि गरेको छ साथीहरू चाहिँ न्यु पनि कुद्थेँ होइन, कसैले भन्थ्यो कि गएर अब सक्नेलाई कुटिहालिन्थ्यो नसक्नेलाई आँखा मात्र तर भए पनि गरिन्थ्यो क्या। पढाइ ठिक ठिकै मात्रै थियो कि म पास मात्र हुन्थ्यो क्या, झुन्डेर झुन्डेर पास हुन्थेँ, थर्ड डिभिजनदेखि खोज्दै थिएँ कहीँ त होला नि भन्दैन, थर्डमा देखेँ के अरे थर्डमा देखिनँ सेकेन्डमा देखिनँ सिते छ अब अगाडि हेर्नै परेन भनेर मैले हेरिनँ क्या। फर्स्ट डिभिजनमा अरे बाब्रे स्कुलमा पनि कोही केटी राम्रो लाग्ने होइन, अनि त्यो त्यतिखेरको भनौँ न अहिलेको समय जस्तो छैन होइन, गएर कुरा गर्न सक्ने यहाँ स्थितिहरू थिएन, हेरेरै हुन्छ नि म खै दिनै पुऱ्यो आनन्द आनन्द आउँथ्यो पुरै होइन, आहा देखियो आज भनेपछि दिन एकदम राम्रो भयो, मनमा लड्डु पनि फुट्छ के फुट्छ फुट्छ क्या त्यो हुन्छ नि, साथीले फोर्स गर्दा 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 तैँले गर्नेछु नि म प्रपोज गरिदिन्छु भनेर शुद्ध भने पछाडि चुप मै गर्छु भनेर सानो कागज ठुलो कागजको एउटा कुनामा सानो हिसाबमा देखिहाल्ला नि भनेर ले दिएको पनि होइन, ऊ बस्ने ड्रेसमा लगाएर हालिदिएको हुन्छ, खाँदा खाँदाखेरि पनि दिमागमा उही घुमेर आउने, टोइलेटमा पनि सुत्ने बेलामा पनि खेल्दा पनि जे गर्दाखेरि पनि क्या साइ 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 टडाक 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 गर्दै आयो ए हे भन्ने भयो दारीवालालाई समात्ने दिन भनौ 23 रेडियो रेडियो एकान्त एकान मैदान यसमै समाचार र यो खुसीका रङहरू फर्सी नेटवर्कमा हेर्दै हुनुहुन्छ। तपाईँले फर्सी नेटवर्कको युट्युब च्यानलमा केही झलकहरू पनि हेरिसक्नुभयो, निश्चल बस्नेत हुनुहुन्छ, निश्चल बस्नेतको बारेमा मैले धेरै बढाइ चढाइ यो अगाडि फुलबुट्टा भरिरहन जरुरी ठान्दिनँ होइन, तपाईँहरूलाई थाहा छ धेरै कुरा, र आज दाइको चाहिँ म धेरै कुराहरू चाहिँ खुसीका पाटाहरू उहाँका खुसीका रङ्गहरू म खोतल्ने प्रयत्न गर्नेछु। दाइले कति कुरा खोल्नुहुन्छ कति कुरा खोल्नुहुने छैन, भदौ 23 गतिबाट 2 रुपियाँ आउँदैछ, यसको सिलसिलामा पनि रेडियो आइपुग्नु भएको छ, फर्चुनेटमा तपाईँहरूको लागि पनि मैले यो भिडियो चाहिँ तयार पारेको हौँ, हामीले तयार पारेका हौँ, र दाइसँग कुराकानी गरौँ, दाइ आराम हुन्छ एकदम ठिकठाक छ। यो जुङ्गा चाहिँ निकै लामो भइसकेको छ नि दाइ। यो अहिले आजकल काट्न अल्छी लागेर पनि हो, अनि बुढीले पनि नकाट्दै राम्रो देख्छ भनेपछि किन जिस्किँदै जिस्किँदै पाल्न थाल्नु भएको हो त्यस्तै, पहिला आउँदै हुँदैन थियो कि मेरो पुरा रगडेको रगडै गर्थ्यो यो रेजर पनि होइन, अनि एकदम झुस जस्तो मात्रै छ, मसिनो मसिनो मात्र आउँदैन, आउनु थालिसकेपछि त यसैको लागि त हो नि काटेको भन्ने जस्तो लाग्छ आजकल चाहिँ। त्यो एउटा फेसमा पुगेपछि त्यो नआउँदाखेरि रहर गर्ने पनि हुँदो रहेछ नि त्यो रहर गर्नुभयो तपाईँले त्यसो भए एकदमै रहर गर्नु, मैले यतिसम्म गरेको थिएँ कि अब म मेरो कलेजको साथीहरूसँग मलाई थाहा छ होइन, जुङ्गा आएन भनेर एउटा कलले गफ लगाइदियो, एउटा तेल पाउँछ तेल आयो भने जुङ्गा आउँछ भनेर, अनि म र एउटा अर्को अरविन्द भन्ने साथी थियो कि उसले चाहिँ हामी यहाँ त्यो रातो तेल थियो पुरा यति यति यहाँ यहाँ लगाएर दिनभरि बस्थ्यौँ क्या, के गर्यो गरे जुङ्गा आओस् भनेर। त्यो जुङ्गा नआउँदाखेरि एक किसिमले त्यो साथीभाइसँग जिस्काउने चलन पनि हुन्छ नि, त्यो जिस्काउने कतिको तपाईँलाई उडाउनु भयो साथीहरूले चाहिँ उडाउँथ्यो नि उनीहरूले होइन, त के अरे आजकल भेट्यो भने चाहिँ के हुन्छ ए त्यो के अरे तेलले काम गरे हो आजकल भनेर भन्छन् त्यतिखेर पनि भन्थ्यो कि। दाइ 2 रुपियाँको यो माहौल छ, 2 रुपियाँको प्रमोसनमा हिँडिरहनु भएको छ भदौ 23 गते हजुर, यो सुटिङमा केही दिनसम्म अगाडिसम्म सुटिङमा हुनुहुन्थ्यो हजुर, हाम्रो फिल्मको साउन्ड ट्र्याक जुन बनेको छ होइन हो त्यसको सुटिङ पनि गरिरहेको थियौँ हामी, अनि लौरे एड्रेदाहरूसँग कोलाबरेट गर्न पायो अनि जस रमाइलो भयो। त्यो सेल्फी डायलग तपाईँले लेख्नु भएको थियो होइन, लेखेको चाहिँ आशिष दाइले नै हो यो होइन, उहाँले नै आइडिया निकाल्नु भएको थियो यो सेल्फीवाला भनेर, अनि हामीले ट्रेलर बनाउने बेलामा चाहिँ अब मलाई चाहिँ यो चिज कस्तो भने चाहिँ युथले रिलेट गर्छ है, अहिले लाइक सेल्फी यति धेरै पपुलर छ कि त्यसको अर्को भर्जन र अलिकति नटी खालको भर्जन हो यो होइन, त्यो आउँदाखेरि चाहिँ यो रमाइलो हुन्छ होला दाइ भनेर मैले भन्थेँ, अनि होइन यार यो हुँदैन यार मन पर्दैन यो भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो कि, अनि हामीले चाहिँ
इन्ट्युसनले काम गर्ने हो, खासै ठिक हुन्छ जस्तो लागिरहेछ यहाँ भनेर, अनि कोही गरौँ न भनिसके पछाडि चाहिँ, अनि अर्को एकजना त्यो फिल्म नै नहेरेको मान्छेलाई ल्याएर फिल्म देखाएर चाहिँ यो राख्दा कस्तो हुन्छ भनेर, यो राम्रो छ त भनेर भनेपछि ल अब गरौँ है भनेर हामी राजी भएको थियौँ कि. सो दाइकै आइडिया हो, तर पछि एडिटमा हेर्दा चाहिँ दाइ आफूलाई मन नपरेको. तपाईँ निर्देशक पनि भन्नुभयो, निर्देशकबाट तपाईँले नाम पाउनुभयो होइन, सफलता पनि प्राप्त गर्नुभयो, त्यसपछि गीत पनि गाउनुभयो, कलाकार पनि हुनुभयो होइन, धेरै थोक गरिसक्नुभयो. हजुर, कहिलेकाहीँ झुक्किनुहुन्न तपाईँ, म चाहिँ के हो होइन, खास के हो मेरो चाहिँ उद्देश्य के हो, म के हुँदैछु भन्ने कुरा दाइ झुक्किनुहुन्न तपाईँ. हाम्रो त्यसरी झुकेको त छैन होइन, किनभने यो एउटै फिल्डको पाटोहरू होइन, विभिन्न हाँगाहरू नै हो भनौँ. अनि इन्ट्रेस्ट चाहिँ मलाई जहिले पनि हुन्छ, मेरो दिमागमा चाहिँ स्टोरी नै चलिरहेको हुन्छ होइन, त्यो स्टोरीलाई कसरी लेख्ने होइन, अनि कसरी चाहिँ प्रेजेन्ट गर्ने, कस्तो गर्दा राम्रो होला भन्ने किसिमको नै जान्छ होइन. अनि आफूले आफूलाई एक्टरको रूपमा देख्ने भनेको त अरू कसैले भनिदिए पछाडि हो क्या, किनभने सुरु सुरुमा जब काम गर्दै डाइरेक्टर डाइरेक्टर मात्र बन्न मन लाग्थ्यो, अनि एउटा सोच चाहिँ अब भित्रको आफ्नो लोप पनि जस्तो लाग्छ कि, मलाई फिल्ममा चाहिँ एक्टिङ चाहिँ गर्नु थियो क्या, एकचोटिको लागि भयो भने गर्नु थियो क्या, किनभने म बुझ्न नै सक्दिनँ थिएँ कि एक्टरले चाहिँ के चाहिँ गर्छ क्या त्यो सबै चिज होइन, त्यो एउटा पात्र बन्नलाई. अनि त्यो भएर मलाई चाहिँ क्यारेक्टर बनाउनलाई चाहिँ मलाई हेल्प हुन्छ होला है भन्ने चाहिँ भित्रबाट लाग्थ्यो क्या. अनि एकचोटि गरेर हेऱ्यो भने चाहिँ सायद केही हुन्छ कि भन्ने लाग्थ्यो, अब एकचोटि भन्दा भन्दै धेरैचोटि भइसक्यो, तर अहिले आएर चाहिँ कम्फर्टेबल छु, त्यति साह्रो नराम्रो गरेको छैन जस्तो चाहिँ अलिअलि लाग्छ क्या. सो त्यही भएर पनि अब रेगुलर कन्टिन्यू त यसरी गर्ने होइन, निर्देशन नै गर्ने हो, तर एक्टिङ चाहिँ अलिक कम र एकदम सेलेक्टेड मात्रै गर्छ होला क्या. यो दुई रुपियाँ खासमा हामीले अलिकति जोक गर्थ्यौँ कि रेडियोभित्र, है दुई रुपियाँ भने कस्तो गरिब नाम राखेको. यसमा तपाईँ पनि बस्नुभयो होला नि यसमा, छलफल गर्दा कथा बनाउँदा. सुरुदेखि नै थाहा थियो, आइडिया ल्याउँदाखेरिदेखि नै हामीसँगै बसेको होइन, अनि आइडियाको यो स्क्रिप्टको बारेमा छलफल हुनु थियो, हामी बसिहाल्थ्यौँ अनि स्क्रिप्टमा के राख्ने के नराख्ने र कहानीलाई कतातिर मोडेल लिएर जाने, पात्रहरूले के गर्दै जान्छन् अनि कस्तो कस्तो के अरे परिस्थितिमा फस्दै जान्छन् भन्ने कुराहरू, यो डेभलपमेन्ट चाहिँ सँगै बस्दै गरिरहेको हामीले चाहिँ यो. सो दुई रुपियाँ हेर्दाखेरि हुन्छ नि, अहिले त अब हतपत पाइँदैन पनि क्या, मान्छेले दुई रुपियाँ फिर्ता पाउनु पऱ्यो भने दुइटा चक्लेट पाउँछ, बरु दुई रुपियाँ पाउँदैन, अनि जमाना यो आइसकेको छ. अनि त्यो भएर पनि दुई रुपियाँको भ्याल्यु चाहिँ बढेको हो खास भन्ने हो भने होइन, यस तपाईँले अब मलाई दुई रुपियाँ दिनु भन्यो भने तपाईँले दस रुपियाँ पाँच रुपियाँ दिन तयार हुनुहुन्छ, दुई रुपियाँ त कहाँबाट ल्याउँ भनेर भन्नुहुन्छ कि. त्यस्तै अप्ठ्यारो परिस्थितिहरू हो क्या फिल्ममा पनि नि, अनि जस एउटा रमाइलो किसिमको चिज चाहिँ निकाल्न खोजेछौँ. अब हामी दाइसँग पर्सनल कुरातिर जान्छौँ, दाइ बाल्यकाल चाहिँ कता बित्यो तपाईँको? मेरो बाल्यकाल म लगभग छसम्म चाहिँ कता छसम्म चाहिँ यहीँ काठमाडौँमै पढेको, म जन्मेको नि यहीँ हो, वीर हस्पिटलमा भनिदिन्छ. अनि यतै नै बित्यो, यतै नै रमाइलो गर्दै बित्यो होइन. त्यस पछाडि चाहिँ मलाई अब होस्टेल बस्दा बस्दा दिक्कै भइसकेको थिएँ क्या, म जबसम्म याद छ मलाई होस्टेल बसेको मात्रै याद छ क्या खालि. अनि मलाई चाहिँ ड्रेस कलर बन्नु मात्रै, घरदेखि स्कुल आउने भन्ने एकदम ठुलो इच्छा होइन. अब यहाँ काठमाडौँ बसेपछि ड्याडीको कहिले कता सरह नै कहिले कता, अनि त्यो भएको भएर चाहिँ हाम्रो होस्टेलमा हालिदिनुहुन्थ्यो. म चाहिँ अब घर झापामा छ उता, त्यो घरमै गइसकेपछि त बोर्ड बस्नु पर्दैन, ड्रेस कलर हुन्छ भनेर त्यहाँ गएँ. अनि जहाँ म बोर्ड त बस्दै बस्दिनँ भने जबरजस्ती गरेर त्यहाँ गएर पढ्न थालेँ, अनि ड्रेस कलर पनि बनाइदिनु भयो ल ठिक भने, तिन महिना जस्तो कति भएको थियो होला तिन महिना. अनि जब फर्स्ट टर्मको सेभेनको फर्स्ट टर्मको एक्जाम आयो, कति सात आठ नौवटा सब्जेक्टमा पाँचवटा कि छवटामा फेल भएपछि त्यसको भोलिपल्टै होस्टेलमा फेरि त्यहाँदेखि फेरि होस्टेल छुटेन. सो यस्तो त एकदम रमाइलो थियो, म चकचकै एकदमै थिएँ. अनि कुनै सम्झना छ त त्यो बाल्यकालमा हुन्छ नि, मान्छेले बदमासी त गर्छ, हरेकले बदमासी गर्छन् होइन, अनि त्यो तपाईँले गर्नुभएको बदमासी जुन तपाईँलाई सम्झेर हाँस पनि उठ्छ, लाज पनि लाग्छ होइन, रमाइलो पनि लाग्छ, त्यो हुन्छ नि त्यो बाल्यकालमा के गरेछ त्यो बच्चा दिमागमा भन्ने हुन्छ नि. त्यस्तो त अब एकदम धेरै नै छ होइन, मैले लाइक कुनै एउटा सेयर गरौँ न, मैले अब यति कसो कसो चिज गरेको छु भन्दाखेरि, अब त्यो उतै झापामै हुँदाखेरि हजुरबालाई अब यसो हजुरबा बुढो हुनुहुन्थ्यो होइन, अनि त्यो बेलुका तातो पानीले हात धुनुहुन्थ्यो, अब त्यो उम्लेको पानी छ भनेर थाहा थिएन र मैले यतिकै हालिदिएँ नछामिकन गरिकन होइन, बुढा एकदम रिसाएर फायरमासँग झन्डै कुट्नु भएको थियो होइन. अनि हजुरबाले मलाई गाली गरेर सुनेपछि मलाई पनि रिस उठ्यो, मैले पनि कराउनु थालेँ क्या हजुरबालाई, मलाई के थाहा थियो यहाँ भन्दै, अनि त्यो सुनेर चाहिँ मम्मीले सुन्छ होइन, मम्मीले आएर ओहो दाउरै दाउराले कुटेको, अनि म राति आठ नौ कति बजेको थियो, त्यस पछाडि घरबाट बस्दिनँ यस्ता घर सर भनेर हिँडेको थिएँ क्या म, राति गएर गएँ, अब तल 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 बाटो बाटो हुँदै गयो, अनि त्यो एकछिनसम्म त कसैले खोजेन आइहाल्छ भने भयो, म राति आउँदै होइन क्या, राति एघार बाह्र बजीसम्म पनि गएँ, तलै एउटा पिपलको बोटमा गएर बसिरहेको डर लाग्न थाल्यो. राति त्यस पछाडि म साथीकोमा गएँ,
रातभरि खोजेर ऐरान भइरहेको छ खोजेर अनि पछि साथीकोमा छु भनेर थाहा पाएपछि भोलिपल्ट लिन आइसकेको त्यो त्यो घटना चाहिँ अहिलेसम्म सम्झिँदा पनि हुन्छ नि हो त्यो अरे हजुरबा जस्तो मान्छेलाई मैले त्यसरी नझर्किनुपर्ने होइन मम्मीले गरेको नि त्यो एक साल ठिकै थियो एकचोटि छामे मात्र थाहा हुन्थ्यो कि ह्यान्डलसम्म मात्र लगाएर हाल्थ्यो पोल्यो उनीहरूले एकदम त्यो गर्नुभएको थियो अनि म होस्टेलबाट भागेको पनि थिएँ अनि भाग्ने किन भन्दाखेरि चाहिँ होस्टेललाई खाना मिठो नलाग्ने बाहिर आएर खाने कि होस्टेलमा खासमा प्राय के दिन्थ्यो त खाना त राम्रै हुन्थ्यो त्यहाँनिर दाल भात तरकारीहरू नर्मल नै हो तर नियमित त्यही एउटै कुरा रिपिट हुँदाखेरि चाहिँ दिक्क दिक्क लाग्थ्यो क्या अनि भागेर फर्केर आउँदाखेरि त सब सरहरू त रेडी भएर समात्नु बसिरह समातेपछि भोलिपल्टै अनि के अरे स्कुलबाट हामीलाई निकालिदिने जस्तो कुरा भयो होइन होस्टेलबाट निकालिदिने जस्तो धेरै बदमासी गर्नुभयो त्यसपछि स्कुल फटाइदियो क्या एकदम हामी अनि त्यहाँ आउँदाखेरि पनि अब बुवालाई चाहिँ अब तपाईँको छोरालाई लिन आउनु भनेको अनि बुवा पनि त्यो राति आउनु भएन राति भइसकेको थियो धेरै अनि भोलिपल्ट ड्याडी आइसक्यो अनि प्रिन्सिपलकोमा अफिसमा बोलायो होस्टेलबाट पनि त्यही हुनुहुन्थ्यो अनि ड्याडीले चाहिँ होइन अब यसले गर्दैन यस्तो अबदेखि अब यहीँ एकदम राम्रो भएर बस्छ अब त्यो भन् त्यहाँ भनेर भन्नुभयो होइन अनि त्यति भने जस्तै मानिहाल्ला भनेर अनि मैले चाहिँ म चाहिँ आफ्नै सुरुमा अब खाना मिठो भर्नु त फेरि भएको छु भनेको जान्ने भारे त्यहाँदेखि खानाको लागि त्यो अँ त्यसले त जोरोको ड्याडीले आफैसँग मात्रै त हिँड गर न आफै लिएर गएँ कि यस्तो कति थियो क्या घटनाहरू हुन्छ नि पुट्याङ पुट्याङ गर्नेहरू त्यो त्यो होस्टेल लाइफमा चाहिँ के हुन्छ नि साथी चाहिँ बढी ज्यादा महत्त्व हुन्छ नि हजुर होइन साथीको बढी महत्त्व हुन्छ अनि साथीसँग मिलेर चाहिँ धेरै बदमासी काम गर्ने हुन्छ झगडा गर्ने काम हुन्छ झगडा गरौँ न तपाईँले झगडाहरूको यतिसम्म भयो किन रिस त्यो बेलामा हुन्छ नि भर्खर के अरे अब आफू ठुलो हुँदैछु भन्ने भएको होइन त्यो त्यो कति चिजले हुन्छ नि लाइक राम्ररी सबै कुराको डिसिजन पनि लिन नसक्ने सोच्न पनि नसक्ने अगाडि जे राइट भयो त्यही गर्न खोजिन्छ त त्यो समयमा त्यो लाग्दा चाहिँ एउटा साथी मिल्ने साथी थियो क्या के अरे उदय भन्ने साथी थियो अनि उसँग चाहिँ कुरै कुरामा के कुरा भयो भयो अनि डिस्कस हुन थाल्यो क्या ल आइज खेलौँ भन्नुभयो होइन ल आइज नि त हिँड अब कहाँ यहाँ खेल्ने ल हिँड क्लासरुममा हुन्छ ढोका लगाएर अनि दुईजना हुन्छ नि एकदम सहमतिमा फाइट गरेको क्या हामी थाकेर स्टिल गएर त्यसको भयो के गरेदेखि त्यो साथीलाई अहिले भेट हुन्छ त एकदम राम्रो भेट हुन्छ हाम्रो त्यो त्यो झगडा परे पछाडि पनि हुन्छ नि हाम्रो त्यो नबोल्ने यहाँ उहाँ हुन्छ नि यो केही भएन क्या दुईजनाले त्यो रिस मरे चित्त बुझ्यो अब त्यो चाहिँ भोलिपल्ट फेरि साथी त्यो कमै हुन्छ अँ त्यो त त्यो त झगडा पनि त्यो कमै थियो सकेसम्म पाका पुका होइन त्यसरी मुख फुलाएर हिँड्छ होइन हामी चाहिँ अब त्यो हुन्छ नि के भयो क्या त्यो झोकै झोकमा रिस उठै लग्यो राम्रो खाइयो तपाईँ खासमा चाहिँ त्यो हुन्छ नि कमेडी एकदमै मान्छे कहिले चाहिँ जोकहरू भनेर होइन अलिकति क्यारिकेचर गरेर हँसाउँ हँसाउँदैन तपाईँ चाहिँ सिचुएसन र त्यो बढी त्यो उसको आफ्नो त्यो नेचरले नि तपाईँ बढी ज्यादा कमेडी हुनुहुन्छ नि त्यो म धेरै चाहिँ त्यस्तो बोल्दिन्छु आजकल त एकदम अलि धेरै फिल्ममा लागिसके पछाडि चाहिँ इन्टरभ्युजहरू दिने र बोल्ने क्रम एकदम धेरै भएको छ नि म बोल्छु यति साह्रो एक्सप्रेसिभ थिएन कि म आफूले आफ्नै राखिरहन्थेँ कसैले मलाई उडाउँथ्यो होइन लाइक जिस्काउँथ्यो होइन ए काले भन्थ्यो कहिले के भन्थ्यो कहिले के भन्थ्यो होइन अनि त्यतिखेर रिस पनि उठ्थ्यो क्या अनि म सुनिमा मात्र राख्थेँ अनि आफूलाई चाहिँ अरूजनाले दसवटा साथीहरूले दसवटा चिज भनेर जिस्काइसक्दाखेरि म एक दुईवटा चिज भन्थ्यो अनि त्यसबाट साथीको पुग्ने गरेर दिनुहुन्थ्यो त्यो त्यो एकदम सटायर जस्तो हुन्थ्यो क्या अनि त्यही चिजहरू नै हो सायद फिल्महरूमा पनि त्यो कुराहरू अलिअलि रिफ्लेक्ट हुन्छ क्या तपाईँको एक एकै पन्च काफी अँ त्यही खालको कुराहरू गर्थेँ क्या तपाईँलाई ठ्याक्कै तपाईँले अघि कालेको कुरा उठाएर म मान्छे चाहिँ सामान्यतया आफ्नो व्यक्तिगत विक अथवा त्यो कालोपनलाई चाहिँ लिएर मान्छे अलिकति तपाईँले पनि केही समय रिस उठ्थ्यो भने त्यो तपाईँको त्यो काले दाई भने तपाईँले त्यो एउटा इस्टाब्लिसै गरिदियो कि तपाईँलाई काले दाई भनेर चाहिँ होइन त्यो त्यो अहिले अहिले चाहिँ कस्तो लाग्छ त्यो एज अ कलाकार भइसक्यो त्यो सफलता लाग्छ कि त्यो होइन कतै मेरो रङसँग मान्छेले चाहिँ इन्टरटेन गरिरहेछ अलिकति मलाई बनाइरहेछ कि भन्ने लाग्छ कि लाग्दैन लाग्दैन आजकल त मलाई हुन्छ नि यो चिज यो भन्यो भने यो मेरो रङ भनेको यस्तै म यस्तै छु त्यही भएर यस्तै देख्छन् मान्छेहरूले होइन यो चिजमा नै म आफैले नै म यस्तो छु भनेर एक्सेप्ट गर्दिनँ भने अरूले त एक्सेप्ट गर्दै गर्दैन कि हो बच्चा हुँदाखेरि मलाई काले भन्ने बित्तिकै रिस उठ्थ्यो कि एकदम म झगडा पनि गरेको छ साथीहरूसँग न्यू पनि कुद्थेँ होइन कसैले भन्थ्यो कि गएर अब सक्नेलाई कुटिहालिन्थ्यो नसक्नेलाई आँखा मात्र तर भए पनि गरिन्थ्यो क्या अनि बिस्तारै जब हुर्किँदै गयो ठुलो हुँदै गयो अलिअलि भए पनि बुझ्न थाल्यो होइन यो चिजलाई लिएर हुन्छ नि अरे यार म छु त्यही भएर भनिरहेछन् है अनि यो चाहिँ मेरो आइडेन्टिटी नै हो एक किसिमको अनि यसमा मैले चाहिँ हुन्छ नि लाज मान्नुपर्ने कुरा केही पनि छैन कि सो आफ्नो आइडेन्टिटी लिएर हिँडेको अनि त्यसमा फिल्ममा पनि जोडिँदै आउँदाखेरि चाहिँ यही विषयमा आफूले आफूलाई उडाउँदाखेरि पनि इट्स फन क्या इट्स फाइन
भन्ने त्यो एकदम पोजिटिभली ल्याएको छु। अनि अहिले आएर त अब जब काले दाईहरू कतिजना हुन्छ नि ए ल हाम्रो लागि पनि गीत बन्यो भन्ने किसिमको पनि हिमोर आउँछ होइन। अनि लाइक हुन्छ नि आफ्नो आइडेन्टिटीलाई चाहिँ सँग लाज नमानौँ क्या, जे हो त्यो चिज चाहिँ हो, अब देखिन्छ भने देखिन्छ। त्यसपछि चाहिँ मान्छेले स्वीकार गर्यो भनेदेखि अनि खुसी पनि ज्यादा मिल्छ क्या जस्तो। हजुर, त्यो चिजलाई लाइटली लिइदियो भने चाहिँ आफूलाई त्यस्तो धेरै के अरे दुःख लाग्दैन क्या त्यो कुराहरू। न त यतिकै दुःख पाउने रिजनहरू त टन्नै छन् नि वरिपरि, किन आफ्नै त्यो चिजलाई लिएर पनि दुःखी हुनु। अनि त्यही भएर पनि हो क्या। तपाईँलाई पढाइमा चाहिँ सबैभन्दा मनपर्ने विषय चाहिँ कुन थियो तपाईँको? मलाई सबभन्दा मनपर्ने फिजिकल एजुकेसन थियो, त्यसमा गएर खेल्न पाइन्थ्यो त्यति। त्यो अरू त खै यो पढाइ भन्ने चिज त मलाई मनै पर्दैन थियो क्या। म जहिले पनि स्कुलदेखि सानैदेखि याद छ मलाई, होइन म पास हुनलाई मात्र पढ्थेँ कि, फेल भयो भने मारिहाल्छन् घरबाट, एकदम गाली गर्छन्। कतिजना तपाईँको दाजुभाइ दिदीबहिनी? मेरो एकजना दिदी एकजना बहिनी, अनि बिचमा छोरा चाहिँ एक्लै। हजुर, एक्लै भावनाले त्यही पढाइमा ठिक ठिकै मात्रै थियो कि, म पास मात्र हुन्थेँ कि, झुन्डेर झुन्डेर पास हुन्थेँ, लडबडी लडबडी गर्दै चाहिँ क्लास चाहिँ चढ्थेँ। एसएलसी कति सालको हुँदै? एसएलसी 52 साल होला, 52 कि 53 होला। त्यो एसएलसी पास एकैचोटि भयो कि? ए एकैचोटिमा फ्याट्टै। त्यो खुसी हुन्छ नि, त्यो छोरोले तपाईँले भनिहाल्नु, तपाईँ झुन्डी झुन्डी पढ्दै पास गर्दै हुनुभएको, एकैचोटि पास हुँदाको त्यो। अहिले त एसएलसीको सी भनेर आइसक्यो होइन, त्यो बेलाको एसएलसीको अलिक महत्त्व हुन्छ ज्यादा होइन? एकदमै थियो, अलिक वर्ष अगाडि वर्षसम्म थियो। त्यो कस्तो थियो त त्यो माहौल? माहौल हो नि, मैले यसरी एक्जाम दिएको थिएँ, म भने नि एसएलसीको बेलामा पनि म बेलुका 3 घन्टा पढ्थेँ, 3 घन्टामा जति भ्यायो त्यति बन्द गरेर सुत्यो, बिहान उठ्यो 3 घन्टा पढ्यो, जति भ्यायो त्यति बन्द गरेर सुत्यो। अनि के अरे म्याथ पनि म रटेर जाने मान्छे हो कि, हिसाब देखेँ कि मलाई रिस उठ्थ्यो क्या, अनि त्यो रटेर गएको छु नि गतिलोसँग आउँदैन थियो क्या मलाई। अनि त्यस्तो थियो, अनि मलाई घरबाट त मलाई लाग्दैन मेरो परिवार कसैले पनि म पास हुन्छु भनेर त विश्वासै गरेको थिएन होला क्या। अनि म आफैले पनि हुन्छ नि पास भइ पो हाल्छु कि क्या हो भन्ने किसिमको मात्रै थियो क्या। अनि एसएलसीको रिजल्ट आउट भयो भनेर आयो, त्यतिखेर त अब पत्रिकामा मात्र आउँथ्यो, गोर्खापत्रमा आउँथ्यो, अनि मामा होइन त्यतिखेर सँगै होइन, मामाले ए भान्जा जाउँ भनेर बिहानै उठेर गोर्खापत्र कडी लाइन लागेर हुन्छ नि त्यो झापामै हुँदा, अनि यहीँ त्यतिखेर काठमाडौँमै थियो क्या, अनि उताबाट एक्जाम के अरे एसएलसी झापाबाट दिएको थिएँ, तर यहाँ थिएँ त्यतिखेर। अनि मामाले जाउँ भन्छ ए भयो कि नजाने मामा, मामाले जबरजस्ती उठाएर यता गोर्खापत्र ल्याएर बल्ल बल्ल कहाँबाट 2500 कि 30 रुपियाँमा एउटा गोर्खापत्र किनेर अनि लिएर आइसक्यो। अनि मामा चाहिँ पुरा अगाडिदेखि हेर्दै आइसक्यो, अनि म चाहिँ पछाडि थर्ड डिभिजनदेखि खोज्दै थिएँ कहीँ त होला नि भन्दैन, थर्डमा देखेँ के अरे थर्डमा देखिनँ, सेकेन्डमा देखिनँ, सिधै छ अब अगाडि हेर्नै परेन भनेर मैले हेरिनँ क्या। मामा एकछिनपछि खोज्दाएर यहाँ यस्तो ए भान्जा छ त तिम्रो नम्बर यही होइन भनेर यसो चेक गरेँ, यसो फर्स्ट डिभिजनमा अरे बाबरे, त्यो चाहिँ मलाई अचम्म लागेको थियो क्या, र त्यति धेरै यो गरे जस्तो लाग्यो। अनि त्यो पास भइसके पछाडि चाहिँ अर्को के भयो भने चाहिँ होइन मैले त राम्रै गरेको थिएँ, अटोमेटिक अब चाहिँ अटोमेटिक होइन, अनि होइन त्यसमा मैले यति लेखेको थिएँ किन, अनि त्यसमा पछि रिजल्टहरू आउँदै गयो नि त, नम्बरहरू आउँदै गयो, होइन यति मात्र आउनुपर्ने होइन अझ बेसी आउनुपर्ने हो टाइपको मान्छेले नभए त्यो जति भए पनि नपुग्ने। त्यो चाहिँ ड्याडीहरूलाई पनि विश्वास थिएन होला कि मैले पास गर्छ भने, जुन किसिमको मेरो पढाइ थियो जुन किसिमकोले म हिँडिरहेको हुन्थेँ होइन, ड्याडी जहिले हुन्थ्यो तेरो एसएलसी जसले होइन कहाँ घुमिरहेको त भनेर भन्छ, होइन म पढ्ने बेला पढिरहेको छु नि भनेर भन्थेँ। सो एकदम रमाइलो गरेर नै मैले मेरो बाल्यकाल चाहिँ बिताएँ क्या। त्यो हुन्छ नि 8 कक्षा 10 कक्षासम्म पास पढ्दाखेरि त त्यो अहिले एउटा मेच्युरिटी आउँदै जान्छ होइन, अलिकति आफूले ठुलो भए भन्ने भान हुँदै जान्छ, अनि कता कता माया प्रेमको कुराहरू पनि हुन्छ, त्यो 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 फिल भयो भने तपाईँसँग किनभने यो त लगभग म भन्छु नि 7-8 पुग्दाखेरिदेखि नै यसो स्कुलमा पनि कोही केटी राम्रो लाग्ने होइन, अनि त्यो त्यतिखेरको भनौँ न अहिलेको समय जस्तो छैन होइन, गएर कुरा गर्न सक्ने यहाँ स्थितिहरू थिएन, हेरेरै हुन्छ नि म खै दिनै पुरै आनन्द आनन्द आउँथ्यो पुरै होइन, आहा देखियो आज भनेपछि दिन एकदम राम्रो भयो होइन। अनि कुनै दिन नआइदिँदाखेरि चाहिँ देख्न पाए हुन्थ्यो, भागेर जाउँ क्या सम्म पनि हुन्थ्यो क्या हस्टेलबाट। मलाई पहिलो प्रेमको खुसी के हुँदो रहेछ दाइ? पहिलो प्रेम भनेको आफूले मनपराउने हुन्छ नि, लाइक म्युचुअल प्रेम चाहिँ पहिलो प्रेम हो जस्तो लाग्छ मलाई होइन, लाइक भनिसके एक्सप्रेस गरिसकेको प्रेम, नत्र त्यो हेरेर मनपर्नेहरू त कति धेरै हुन्छन् कि, त्यतिखेर त अब समय नै यस्तो थियो कि एक्सप्रेस गर्न नै डर लाग्थ्यो कि, भनेपछि के हुन्छ अब यो उसले के भन्ला, अहिले अर्कोले के भन्ला, देख्यो भने के होला, यति धेरै चिजहरू भएर सायद मैले त्यस्तो एक्सप्रेस गर्ने मैले एकैचोटि एक्सप्रेस गरेको भनेको मान्छे नि 10-11 पढ्दाखेरि हो होइन, एकजनालाई एक्सप्रेस गरिसकेपछि एकदम त्यो फिलिङ हुन्छ नि, त्यो अनौठो खालको फिलिङ हुन्छ, त्यो एक्सप्रेस गर्नु भन्न नै सकिँदैन क्या खास भन्ने हो नि, पसिना चिटचिट आउने अनि त्यो मान्छे यत्तिकै
एकदम मुड एकदमै खराब भइरहेको बेलामा रिस उठेर त्यो मान्छे आइदिएछ फुरुङ के हुन्छ गफ पनि आफूलाई धेरै नआउने त्यो सिनेमा त्यही भएर त्यो हिरोइन आउँदाखेरि त्यो रु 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 र त्यो हावा चल्नु भनेको त्यो फिलिङ्सहरू दिन खोजेको है कति त्यो इमोसनल फिलिङहरू बुझाउन सकिँदैन नि त अनि त्यो सब माहौल क्रिएट गरेको क्या त्यो लाइक मनमा लड्डु पनि फुट्छ के फुट्छ फुट्छ क्या त्यो हुन्छ नि एकदमै अनौठो खालको फिलिङ हुन्छ क्या त्यो चाहिँ तपाईँले त्यो प्रपोज भनेर व्यक्त गर्नुभयो कि लेटरबाट दिनुभयो कहाँ बोल्न सक्नु नि म झुक्किएर साथीले फोर्स गर्दा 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 तैँले गर्नेछु नि म प्रपोज गरिदिन्छु भनेर शुद्ध भने पछाडि चुप मै गर्छु भनेर सानो कागज ठुलो कागज क्या एउटा कुनामा सानो हिसाबमा देखिहाल्ला नि भनेर ले दिएको पनि होइन ऊ बस्ने डेस्कमा लगाएर हालिदिएको अझ उताबाट रेस्पोन्स चाहिँ के आयो रेस्पोन्स पनि राम्रै आयो त्यतिखेर होइन त्यो आए पछाडि चाहिँ जस हुन्छ नि एक्साइटमेन्टको त अब लेभलै छोड्थ्यो अरे के भयो यो टाइपको फिलिङ हुन्छ नि त्यो विश्वासै नभएको कुराहरू जस्तो लाग्थ्यो क्या त्यतिखेर तर एकदम सायद त्यो सोचाइमा हुन्छ नि एकरो त्यतिखेर चाहिँ यस्तो हुँदो रहेछ कि अरू सबै चिज केही पनि याद हुँदैन त्यस पछाडि खालि त्यहीँ फोकस एकै ठाउँमा मात्रै कि फोकस फुल फोकस खाँदा खाँदाखेरि पनि दिमागमा उही घुमेर आउने टोइलेटमा पनि सुत्ने बेलामा पनि खेल्दा पनि जे गर्दाखेरि पनि क्या दिमागमा चाहिँ त्यो त्यस्तो हुँदो रहेछ क्या लाइक त्यो माया भन्ने शब्द नै हुन्छ नि लाइक एक्सप्लेनेसनको जरुरी छैन क्या खास भन्ने भने तर फिलिङ चाहिँ त्यो अनौठो खालको फिलिङ हुन्थ्यो कि पहिलो डेटिङको खुसी चाहिँ के हुँदो रहेछ दाइ के भन अब के हो जस्तो हुन्छ नि यो त भेट्न पाइयो कुरा चाहिँ के गर्ने होला भन्ने चाहिँ के होला होइन अनि भित्रबाट हुन्छ नि एकचोटि अहिले पनि भनिदिइहाल्यौँ क्या हो टाइपको के हुन्छ नि अनौठो दिमागले चाहिँ त्यो हुन्छ नि यति धेरै चिजहरू दिइरह हुन्छ होइन तर एक्सप्रेस गर्न नसक्दाखेरि गाह्रो हुने क्या सिनेमाको भोज चाहिँ कसरी चढ्दै तपाईँ साइन्समा पढेको मान्छे डक्टर इन्जिनियरकोतिर जाने मान्छे म रिसको जोकमा हो खास कसले रिस उठाएँ त्यस्तो राम्रो रिस होइन फिल्महरूले नै म दुईवटा तिनवटा सिडी ल्याएर फिल्म हेरिरहेको थिएँ होइन अनि हेरे पछाडि चाहिँ यस्तो दिक्क लाग्यो कि त्यो पाँच मिनट दस मिनट पनि टिक्न नसक्ने सिनेमाहरू थियो क्या जब कि हामी चाहिँ म त्यतिर अस्ट्रेलियामा थिएँ होइन वर्ल्ड सिनेमासँग चाहिँ हुन्छ नि लाइक यस्तो यस्तो हलिउडले यस्तो यस्तो सिनेमा बनाएर चाहिँ इभन बलिउडले यस्तो यस्तो सिनेमा बनाएर चाहिँ हाम्रो नेपाली सिनेमा चाहिँ अझै पनि त्यही छ वा सुरुमा फिल्मको कास्टिङ सुरु हुन्छ नि ब्यानर आउँदाखेरि साई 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 टडाक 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 गर्दै आयो ए हे भन्ने भयो त्यसपछि हिरोको हिरोइनको इन्ट्रोडक्सन भयो होइन त्यो के अरे मैले पत्याउन नै छोडिसकेँ कि म त्यहाँ कोही पात्र हेरिरहेको छु या के हेरिरहेको छु या फिल्म हेरिरहेको छु भनेर मलाई त्यो इरिटेट लाग्न थालिसकेको थियो क्या अनि योभन्दा त राम्ररी मै आफै भन्न सक्छु होला भन्ने ए रिस पलायो त्यो इगो पलायो रिस पलायो अनि त्यो रिसलाई चाहिँ खास मैले हुन्छ नि होइन यो रिसाएर मात्र हुँदैन म चाहिँ अब फिल्म चाहिँ बनाउँछन् चाहिँ कसरी भनेर सिक्छु भनेर अनि त्यहाँदेखि एकदम लिन लागेर लागेको लागि गरे क्या मैले रिसको झोकमा निस्केको चिज एउटा रिसको रिसबाट निस्केको एउटा यस्तो चिजले मेरो चाहिँ लाइफ नै बनाइदियो कि धेरैले भन्छ नि रिसले चाहिँ राम्रो कुरा ल्याउँदैन परेन तर दाइको चाहिँ त्यो राम्रो ल्यायो तपाईँलाई हजुर त्यस पछाडि म रिस सँगसँगै त्यस पछाडि पनि म आफै पनि लागि परेँ कि भनेर मात्र हुँदैन गर्नु त पर्ने रहेछ के चाहिँ गर्नुपर्ने रहेछ त फिल्म बनाउँछु त भनेर भन्ने अब सिक्नु त पऱ्यो नि त्यसको लागि भनेर अनि सिक्नेतिर लागेको क्या एक कुरो तपाईँ एकदमै त्यो थिएटरको आर्टिस्टहरूसँग र क्यारेक्टरहरूलाई चाहिँ एकदमै राम्रो बनाउने होइन त्यो उनीहरू जीवन्त अभिनय गर्नको लागि तपाईँले निकाल्नुहुन्छ एउटा डिरेक्टर एज अ डिरेक्टर तर तपाईँले अलिक पुराना कलाकारहरू होइन जसको सिनेमाहरू तपाईँले हेरेर आउनुभयो जसको सिनेमामा चाहिँ यो कुरा पुगेन यो पुगेन त्यो कलाकारहरू लिएर चाहिँ तपाईँले सिनेमा किन बनाउने प्रयत्न गर्नुभयो नि त धेरै सोध्नुभयो होला तपाईँलाई सोध्नुहुन्छ किनभने पुरानो कुराकारलाई चाहिँ किन तपाईँले प्रायोरिटीमा नपारेको पनि भन्नुहुन्छ होइन म भर्खर कतिवटा तिनवटा त फिल्म बनाएँ मैले एज अ डाइरेक्टर अनि अहिले जो चाहिँ पुरानो कलाकारहरूसँग काम गरेन यहाँमा भनेर हुन्छ नि उहाँहरूसँग सायद हुन्छ नि म रिच नै नभइरह होला क्या अनि एक त क्यारेक्टर पनि त्यो किसिमको आउनु पऱ्यो क्या लाइक मैले भने नि पहिला पनि एकचोटि भनेको थिएँ मैले होइन सायद कुनै दिन शिवश्रेष्ठ या भुवन केसी या राय समाल या विराज भट्ट उहाँहरूले लिएर पनि गर्ने कि भन्ने पनि सोध्छ क्या तर उहाँहरूसँग गरिसके पछाडि चाहिँ यो मैले बनाइरहेको फिल्ममा चाहिँ मैले खोजिरहेको पात्रहरू उहाँहरू भइदिने हो कि होइन भन्ने उयो हो अनि त्यस्तो पर्सनालिटी भएको मान्छेहरूलाई ल्याइसके पछाडि सानो ठुस्स एउटा रोलमा ल्याएर तुवाइदिनु चाहिँ भएन क्या त्यो भनेको चाहिँ उहाँहरूलाई डिसरेस्पेक्ट गरे जस्तो हुन्छ क्या अनि त्यो भएर पनि हो खास मैले त्यो नगरिरहेको तर सौदो किसिमको रोल आएको खण्डमा चाहिँ म जान्छु क्या एक दिन तपाईँको विवाह स्वस्तिमा खड्का
हामी जसलाई चाहिँ सबैले भाउजू भनेर सम्बोधन गर्छ, उहाँसँगको भेट चाहिँ कस्तो थियो दाइ? के के सन्दर्भमा थियो? सन्दर्भ त भेट चाहिँ खाजा खाने सन्दर्भमा थियो होइन, कुरै कुरामा मैले भनिदिएँ खाजा खाने भेटौँ त भनेर भनिदिएँ, उसले नि ल हुन्छ भनेर भन्यो। अनि भेट्न जाँदा एकछिन एक्साइटमेन्ट पनि थियो, तर पहिला जुन म सानो हुँदाखेरिको जुन खालको एक्सपिरियन्स थियो त्यस्तो खालको थिएन। योचोटि चाहिँ हुन्छ नि भेट्ने इच्छा एकदमै धेरै, अनि भेटिसके पछाडि चाहिँ अब के भन्छु होला, अनि यो कुरो चिजको बारेमा कुरा गर्छु, अनि कुरा गरिसकेपछि चाहिँ हो एकअर्कालाई चिन्ने हामीले भन्ने कुराहरू लाग्थ्यो क्या। अनि त्यही हिसाबले पनि गएको जाँदाखेरि चाहिँ एकछिनसम्म चाहिँ अब बोल्न थाल्यो, म पनि अलिअलि बोल्ने भइसक्यो हो भने त्यो चुप लागेर त बस्ने कुरै थिएन, तर धेरै कुराहरू बोलिएन क्या। अनि बिस्तारै खुल्न थालेपछि चाहिँ कुरा गर्दै गयो, ए रमाइलो मान्छे रहेछ भन्ने आफूलाई लाग्यो, म चाहिँ के लागिरहेको होला भन्ने किसिमकोहरू पनि सोचियो क्या त्यतिखेर। अनि त्यस्तो खासै हुन्छ नि अब यो बिहे यसलाई बिहे बिहा गर्ने अब पट्याउनु पऱ्यो यसलाई भन्ने किसिमकोहरू थिएन क्या, बुझौँ एकअर्कालाई, किनभने यो भनेको चाहिँ पछिसम्म जान सकिन्छ कि सकिँदैन सँगै त्यो बुझौँ होइन भेटौँ भन्ने चाहिँ कहाँबाट पऱ्यो तपाईँलाई चाहिँ? त्यो त घरबाट कुराहरू कहानीहरू भइरहेको थियो होइन, अनि एकचोटि भेटेर कुरा गर्नु न त भन्ने एकजना बहिनी मेरो भतिजी थियो होइन, उहाँ स्वस्तिमाले होस्टेल सिनेमा खेलिसकेको थियो त्यतिखेर, रिलिजको सङ्घारमा थियो होला, रिलिज हुन बाँकी थियो होला त्यतिखेर। अनि उसको र मेरो कुराकानी चाहिँ प्रोफेसनल चाहिँ कुराकानी भएर थियो, उसले आफ्नो भिडियोहरू गरेकोहरू चाहिँ मलाई लिङ्कहरू पठाउँथ्यो, कस्तो लाग्यो हजुरलाई भनेर भन्थ्यो, अनि मैले हेरिसकेर यो चिज चाहिँ ठिक छ, यो चिज इम्प्रुभ गर्नुपर्छ, अझ अब गर्दाखेरि चाहिँ अलिक क्यारेक्टर बेस्ड भएर गर, अझ त्यो एक्सप्रेसन चाहिँ हुन्छ नि नेचुरल, तर एज एक्टरले दिने नेचुरल किसिमको आउनुपर्छ, ओभर अलिक बेसी गर्नु हुँदैन भन्ने किसिम सजेसनहरू दिने कुराहरू चाहिँ भइरहेको हुन्थ्यो क्या। अनि त्यही पछि त्यो कुरा हुन्थ्यो, त्यसपछि केही पनि कुरा नै हुँदैन थियो क्या। अनि पछि गएर जब घरतिरबाट कुरा भइसके पछाडि चाहिँ ल भेटु नि त भनेर, अनि मैले आफैले उसलाई नम्बर मागेर अनि त्यस पछाडि चाहिँ भेट्न गएको। पहिलोचोटि ससुराल जाँदाको खुसी चाहिँ के हुँदो रहेछ त्यही? खुसी अब खुसी हो त्यो होइन, ओहो यो त मेरो ससुराली हो भन्ने टाइपको पनि खुसी हुँदो रहेछ, तर त्यहाँ गएर बोल्ने चाहिँ के भन्ने कुरो केही हतपत्त हुँदैन रहेछ नि, के भन्ने अब त्यहाँनिर सासु ससुरा भन्ने शब्द नै पहिले चाहिँ नौलो लागिरहेको, अनि अप्ठ्यारो चाहिँ एकदमै अप्ठ्यारो भएको थियो, के भन्ने होला होइन, अब छोरी दिन्न भन्थ्यो भने के भन्ने भन्ने जस्तो कुराहरू आउँथ्यो क्या बिहा अगाडि चाहिँ नि। अनि अहिले त एकदम कम्फर्टेबल छु होइन, जान्छु बस्छु, अनि यसो मम्मी भेसिन्छ सासु उहाँलाई चाहिँ यसो जिस्काउँछु पनि कहिले काहीँ, रमाइलो छ होइन, अगाडि चाहिँ अप्ठ्यारो एकदम अप्ठ्यारो लाग्थ्यो कि फर्स्ट टाइम तपाईँ दुलहन फर्काउने भन्छ नि हजुर, अनि त्यो बेलामा जाँदाखेरिको हुन्छ नि पहिलोचोटि विवाहभन्दा अगाडि त पहिला सुरुमा त पुरा मान्छे बटाले नै लिएर जानुहुन्छ, बिहेपछि त दुईजना मात्रै गइन्छ नि त, त्यो अकवर्डनेस त हुन्छ क्या, किनभने त्यति धेरै घुलमिल पनि नभइसकेको, अनि छोरी बिहा गरेका छ त्यहाँ दुईजना के भन्ने सोचिरह होलान् के दिमागमा आउँथ्यो क्या, तर एकदम इजी मान्छेहरू भएको हुनाले चाहिँ त्यस्तो अप्ठ्यारो चाहिँ लागेन, म आफैलाई मात्रै अनकम्फर्टेबल चाहिँ लागिरहेको थियो, अनि सोचेँ आफैले पनि उता आफ्नो घर अनि हजुर किन चुप लागेर किन लजाएर यहाँमा भन्नु भन्थ्यो भन्थे। लाइफको सबैभन्दा ठुलो खुसी के हो तपाईँको, कहिले हेर्नु सोच्नु भएको छ फर्केर? मेरो परिवारहरू सबैजना खुसी भयो भने सायद त्यही नै होला मेरो लागि त सबभन्दा ठुलो खुसी, किनभने परिवारको कोही पनि एकजना चाहिँ केही प्रब्लम छ या दुःखी छ भने चाहिँ म त्यति बेला चाहिँ आफू पूर्ण रूपले खुसी चाहिँ हुन सक्दिनँ क्या। सो त्यही नै हो जस्तो लाग्छ, आफ्नो जुन कोर परिवार छ त्यो खुसी भयो भने चाहिँ अटोमेटिक खुसी चाहिँ आइरहन्छ, एकअर्काको सपोर्ट भनेकै परिवार हो। तपाईँ जे होस् एकदम खुसी हुनुहुन्छ, पर्दामा हाँसिरहने मान्छेले यो भित्र कति दुखाइ छ भन्ने कुरा चाहिँ देखाउनु मिल्दैन रहेछ होइन? यो गाह्रो चिजहरू हो क्या, यो हामी चाहिँ इन्टरटेन गर्न आएको मान्छेहरू हौँ होइन, अनि त्यो भएको भएर नि आफ्नो लाइफको पार्टलाई चाहिँ सकेसम्म बाहिर ल्याउँदैन हो, अनि कहिलेकाहीँ हुन्छ नि यो सामाजिक सञ्जालहरूमा पनि धेरै यस्तो लेखिँदा पनि लेख्दिनँ क्या, तर अति नै कहिलेकाहीँ चाहिँ यस्तो इमोसनल भइन्छ कि कति कुराहरू चाहिँ एक्सप्रेस गरौँ नगरेँ भने आफैलाई झन् गाह्रो हुन्छ भन्ने किसिमको भएर चाहिँ म चाहिँ त्यसरी लेख्छु कहिलेकाहीँ, नत्र चाहिँ एकदम नराम्रोसँग रुनु भएको कुनै छड छ तपाईँको? छ कि नहुनु, यो रिसेन्टलीकै कुरा, जब म दुई रुपियाँको सुटिङमा थिएँ, सुटिङ भइरहेको थियो, मम्मीले हस्पिटलमा एडमिट गर्यो अनि गाह्रो हुन थाल्यो भनेर भन्दाखेरि, अनि एकदम गाह्रो भयो, न्यास्रो एकदमै भयो होइन, अब कुरा गर्न पनि नमिल्ने, अब बिस्तारै होस् पनि छैन अरे अब भनिसके पछाडि त झन् गाह्रो हुँदै गयो। मम्मीको होइन किडनी फेलियर छ क्या, मम्मीलाई 4-5 वर्षदेखि चाहिँ डायलिसिसमा हुनुहुन्थ्यो, अनि अहिले इन्फेक्सन एकदम बढ्दै चाहिँ प्रब्लम भएको थियो क्या,
अनि त्यसले गरेर एकदम गाह्रो भयो. अनि उताबाट चाहिँ एकदम चाँडो काम सिद्धाएर हस्पिटल आयौँ हामी. अनि आउँदै बित्तिकै नै सबैजना कि अब होस् पनि छैन, केही पनि छैन, जे पनि हुनसक्छ भन्ने स्थितिमा देखेर म आउने बित्तिकै आफूलाई रोक्नै सकिनँ क्या त्यहाँनिर. अनि त्यहाँ हस्पिटल बाहिर नै एकदमै गाह्रो भएको थियो क्या. अनि त्यही हो, त्यही टाइममा चाहिँ एकदमै बेसी चाहिँ आफूले आफूलाई हुन्छ नि केही पनि गर्न सकिनँ भन्ने फिल भएको चाहिँ. डक्टरले एकदम राम्रो छ, राम्रो हुँदैछ भनेर भन्नुभएको छ तपाईँलाई. चाँडै निको होस् होइन, ताईको मुहारमा जहिले पनि खुसी नै हामी देख्न चाहन्छौँ. केही भए भुलचुक भयो लिने दिने है, केही केही फरक हुँदैन, दाजुभाइमा यस्तो चिजहरू भइरहन्छ होइन. सो अन्त्यमा भदौ 23 गते 2 रुपियाँ आउँदैछ होइन, जहाँ चाहिँ तपाईँ आफैले अभिनय गर्नुभएको छ, डिरेक्सन सम्हाल्नु भएको छैन, छैन छैन, पैसा हाल्नु भएको छ त्यहाँ हजुर कि अब यसको विषयमा चाहिँ अब यत्रो भनिसक्यौँ होइन, तैपनि अलिकति हुन्छ नि त्यो विधि भनिरहनु पर्ने बानी हो, त्यही नै भनिहालौँ न. त्यो त हामीले अब एउटा फ्यामिली जस्तो भएर यो फिल्म बनाउनु कोसिस गरेका छौँ, किनभने मेरो भनौँ सिनेमा मेकिङमा पनि एउटा सर्टेन साथीभाइहरू हुनुहुन्छ जोसँग मिलेर चाहिँ काम गर्दा एकदम रमाइलो हुन्छ. अनि हामीले भन्छ मैले उहाँलाई विश्वास गर्छु, उहाँले मलाई विश्वास गर्नुहुन्छ, त्यही हिसाबले काम गरेका छौँ. र एज अ कलाकार, एज अ निर्माताको रूपमा फेरि अर्को एउटा फिल्म 2 रुपियाँ लिएर आउँदैछौँ होइन, मतलब 23 मा हेर्दाखेरि चाहिँ फिल्मले हँसाउँछ होला, रमाइलो चाहिँ गराउँछ होला. सबैभन्दा हिट भइसकेको छ, 2 करोडको नजिक पुगिसकेको छ. यो त सबै दर्शकहरूले हेरिदिनु भएर रुचाइदिनु भएर नै यत्रो पुगिरहेको छ. त्यही भएर सबै दर्शकलाई चाहिँ आजसम्मको सपोर्टको लागि थ्याङ्क यू भन्छु, र भविष्यको दिनमा पनि हामी काम राम्रो गर्ने कोसिस गर्नेछौँ, साथ चाहिँ नटुटाइदिनु होला. एकदम व्यस्त हुनुहुन्छ, समय दिनुभयो दाइले, तपाईँलाई धेरै धेरै धन्यवाद. हजुर, थ्याङ्क यू सो मच. फर्सी नेटवर्क प्रस्तुत गर्दछ खुसीका रङ्गहरू. फर्सी नेटवर्क हेर्नकै लागि.